आइतबार सातौं संविधान दिवसको अवसरमा नेकपा एमालेले गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेपालको संविधान सर्वस्वीकार्य भएको बताउनुभयो। संविधान जारी गर्दा ताका केही मतभेद भएको भए पनि अहिलेको अवस्थामा संविधान सर्वस्वीकार्य बनेको उहाँको दाबी छ। मधेश केन्द्रित दलहरूप्रति लक्षित गर्दै उहाँले नेपालको संविधानको निष्ठा र वफादारिताका साथ शपथ खाइ लाभको पदमा पुग्ने र संविधानमा मतभेद कायम नै छ भन्ने दोहोरो नीति जनतालाई धोका दिने कुरा मात्रै भएको टिप्पणी गर्नुभयो। हरेक पक्ष अहिले आएर मौका प्रस्त ढङ्गले जनतालाई धोका दिनका लागि अझै पनि संविधान दिवस नमनाऊ भन्ने कुरा अथवा संविधानमा हाम्रो मतभेद छ भन्ने कुरा अथवा संविधान मान्दैनौ भन्ने कुरा यो जनतालाई धोका दिने कुरा मात्रै हो। अध्यक्ष केपी शर्मा ओलीले एमाले फुटाउनका लागि असंवैधानिक अलोकतान्त्रिक र गैर कानुनी क्रियाकलाप भएको जिकिर गर्दै संविधानको रक्षा र कार्यान्वयनका लागि यस्ता क्रियाकलापले बाधा सिर्जना गर्ने बताउनुभयो। संविधान दिवसको दिन सहितका आमा बुबा सहितका सन्तान घाइतेहरूले तकमा पाउनुपर्नेमा नेताका श्रीमती र बुबाले तकमा पाउनु विडम्बना भएको ओलीको टिप्पणी छ। कतिपय ठाउँमा अभ्यासमा प्रयोगमा कमीहरू भएका हुन सक्छन्, ती व्यक्तिका कमीहरू कर्ताका कमीहरू हुन् तर संविधानका कमीहरू होइन। कहीँ कमी भएको छ भने त्यो व्यक्तिका त्यहाँ जिम्मेवार व्यक्तिका कमीहरू होला, कर्ताका कमीहरू होला, संविधानका कमीहरू होइन। उहाँले नयाँ संविधान बनेपछि राजनीतिक परिवर्तनको लागि सङ्घर्ष गर्नुपर्ने दिनको अन्त्य भएको बताउनुभयो। नेपालको परिवर्तनको लागि अब हिंसा आवश्यक र स्वीकार्य छैन भन्ने स्पष्ट भइसकेको पनि उहाँको भनाइ छ। अध्यक्ष ओलीले नेपाली समाजलाई स्थायित्व र समृद्धिको दिशामा अगाडि बढाउन संविधानले मार्गदर्शन गरेको बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट, काठमाडौँ।